धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी यो मंगोल नेशनल अर्गनाइजेसन नौकुण्ड गाउँपालिका सभा र प्रथम अधिवेशन यस घोषणा सभा कार्यक्रमको सभाध्यक्षज्यू यसमा आसन ग्रहण गरेर बसिराख्नुभएका संगठनका केन्द्रीय सदस्य विशेष अतिथि मेन लामा तितुङज्यू अतिथिको आसन ग्रहण गरेर बसिराख्नुभएका अतिथिज्यूहरू र यो संगठनको नौकुण्ड गाउँपालिका अधिवेशनको घोषणा सभा कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण उपस्थित चिर अपरिचित मंगोल प्रेमी महानुभावहरूमा मेरो मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँ सबैमा मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्वरूप गर्न चाहन्छु। स्वीकार गर्नुहोस्। जय मंगोल। पक्कै पनि यति बेला हामी आज यो संगठनको ऐतिहासिक नौकुण्ड गाउँपालिकाको प्रथम अधिवेशन घोषणा सभा कार्यक्रमलाई सम्पन्न पार्न लागिराखेका छन् र यो कार्यक्रम सम्पन्न पार्ने अभियानमा लाग्दै गर्ने क्रममा आज विशेष गरेर हामी नेपालको बहुसंख्यक मूलवासी मंगोलहरूको हक अधिकार र अस्तित्वको निमित्त हामी आफ्नै देशमा कहीँबाट आएर बसिरहेका मान्छेहरूबाट शासित हुनु परेको वास्तविक यथार्थता बताइदिने विषयमा र अघि नै साथीहरूले बताउनु भए जस्तै यो संसारको इतिहासमा रहेको अहिलेको यो आधुनिक विश्वले चिन्ने गरेको तिनवटा महान दर्शनभित्रको एउटा फासिस्टवादी दर्शन एउटा कम्युनिस्टवादी दर्शन र अर्को रहेको एउटा उदारवादी दर्शनमध्ये अबको यो युग सुहाउँदो दर्शन कुन दर्शन मात्रै हुन सक्छ अथवा अबको यो विश्वमा रहेका सबै मानवहरूको हक अधिकार अस्तित्व यो सबै कुरा रक्षा गर्ने सवालमा कुन दर्शनले काम गर्न सक्छ भन्ने विषयमा गहिरो अध्ययन अनुसन्धानको सिलसिलामा यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाली माटोलाई सुहाउँदो यो देशको जनसङ्ख्याको आधारमा यो देशको भूगोलको आधारमा र यो देश नेपालभित्र झन्डै झन्डै 450 वर्षको औपचारिक इतिहासमा यो देश नेपाललाई कुनै देशबाट कुनै मुलुकबाट आफ्नो एउटा प्राण जोगाउनको निमित्त यो मुलुकमा भित्रेर बसेका अल्पसङ्ख्यक व्यक्तिहरूले यो देश नेपाललाई राजकाज गर्दै गर्ने क्रममा यो देश नेपाललाई शासन गर्ने क्रममा देशमा रहेका 80% बहुसङ्ख्यक मंगोल समुदायको मान्छेहरूमाथि भएको त्यो दमन त्यो शोषण त्यो अन्याय त्यो अत्याचारबाट हामी सबैलाई मुक्त तुल्याउनु पर्छ भन्ने एउटा अभियानको सुरुवात गर्ने क्रममा यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई तत्कालीन पञ्चायत व्यवस्थामा रहेको राजा वीरेन्द्र र उसको पञ्चायत प्रशासनको बलले डाक्टर गोपाल गुरुङज्यूलाई राजगद्दी ताक्यो साम्प्रदायिकता फैलायो यो गोपाल गुरुङलाई अथवा यो गुरुङको छोरालाई अथवा यो भोटेको छोरालाई यो देशमा राजा चाहियो अरे भन्ने एउटा राजनीतिक ताकेको आरोपमा र अर्को एउटा साम्प्रदायिकता फैलायो भन्ने दुईवटा आरोप लगाएर यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सन् 1988 अगस्त 30 तारिकको दिनमा डाक्टर गोपाल गुरुङज्यूलाई भद्रगोल जेलमा 3 वर्षको निमित्त कैद गरेको अवस्था थियो। तर आज यो संगठनको नौकुण्ड गाउँपालिकाको प्रथम अधिवेशनको यो घोषणा कार्यक्रम गर्दै गर्ने क्रममा आजकै दिन यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू 3 वर्षको निमित्त जेल तोकिएको भए तापनि गोपाल गुरुङले जस्तै लडेको लडाईँ
दक्षिण अफ्रिका को नेल्सन मंडेला ने 27 वर्ष जेल भित्र बसेर त्यहाँको समग्र बहुसंख्यक जनताहरुको अधिकारको निमित्त लडी सके पछाडी उसको दर्शन उसको सिद्धान्त उसको लडाई उसको उद्देश्य संसारले बुझी सके पछाडी नेल्सन मण्डेलालाई जेलबाट मुक्त गराउनको निमित्त दक्षिण अफ्रिकाको त्यतिबेलाको तत्कालीन गोरा शासकहरु झुक्नु परे जस्तै नेपालको इतिहासमा पनि नेपाल भन्ने देशमा पनि दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले लडेको लडाई जस्तै लडाई लड्ने व्यक्ति डाक्टर गोपाल गुञ्जुलाई पनि अब जेलबाट निकालिनु पर्छ जेलको अध्यारो कोठाबाट बाहिर निकालेर एउटा खुल्ला आकाश मुनि आएर एउटा स्वतन्त्र व्यक्तिको रूपमा राजनीति गर्ने अधिकार उसले पनि पाउनु पर्छ भनेर चौतर्फी दबाब सुरु भए पछाडि यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुञ्जुलाई सन् 1990 अप्रिल 13 तारिकको दिनमा भद्रगोल जेलबाट चाहिँ निकाल्नु परेको थियो। आज त्यसै दिन हामी अप्रिल 13 तारिकै दिनमा आज हामी यो संगठनको नौकुण्ड गाउँपालिकाको प्रथम अधिवेशन घोषणा सभा कार्यक्रम गरिराखेका छौँ। यसकारणले गर्दाखेरि पनि आजको दिन विशेष छ भन्ने कुरामा अघि साथीहरूले पनि बताउँदै हुनुहुन्थ्यो, पक्कै पनि आजको दिन विशेष छ। कुन मानेमा विशेष छ भन्दाखेरि यो संसार सञ्चालन गर्ने सभामा आज हाम्रो देश नेपालमा राजनीतिक कर्मीहरूको अनुहार फेरिएको भए तापनि यो देश नेपालमा व्यवस्था परिवर्तनको निमित्त विभिन्न किसिमका आन्दोलनहरू क्रान्तिहरू प्रतिक्रान्तिहरू भएको भए तापनि आजसम्म यो देश नेपाललाई सञ्चालन गर्ने व्यक्तिहरूको मस्तिष्कभित्र उनीहरूले शिरोधार्य गर्ने उनीहरूले गुरु मन्त्रको रूपमा मान्य दर्शन चाहिँ यो संसारको सबै नागरिकहरूको हक अधिकारको विपरीत भएको कारणले गर्दाखेरि आजसम्म तपाईँ हाम्रो देश यो नेपालभित्रको बहुसङ्ख्यक जनताहरूले आफ्नै देशमा छु कि अर्काको देशमा छु कि भन्ने पनि अनुभूति राम्रोसँग गर्न नपाइराखेको अवस्था छ। किन यस्तो अवस्था भयो त भन्दा यो देश नेपालमा अझैसम्म फासिस्टवादी सिद्धान्त बोक्ने यो देश नेपाललाई अगाडि बढाउने सवालमा राजनीतिको नाममा फरक राजनीतिक दल खोलेको भए तापनि उद्देश्यको नाममा फरक गन्तव्य देखाएको भए तापनि अन्तत्वगत्व यो देश नेपालको सत्ता र शक्तिमा पुगिसके पछाडि फेरि पनि यो देश नेपालको बहुसङ्ख्यक जनताहरूलाई कुन बाटोमा कसरी डोर्याउने भनेर सोच्ने व्यक्तिहरू अथवा आजसम्म सत्तामा पुग्ने व्यक्तिहरूले पढ्ने गुरुमन्त्र र उनीहरूले प्रयोग गर्ने स्रोत चाहिँ एउटै फासिस्टवादी सिद्धान्त अथवा फासिस्टवादी दर्शन भएको कारणले गर्दाखेरि तपाईँ हामीले आजसम्म आफ्नै देशमा सुख पाउन सकेनौँ, सहयोग पाउन सकेनौँ, आफ्नो पीडा के हो, व्यथा के हो, वेदना के हो यो हामीले कहिले पनि बताउन सकेनौँ। यो किन सकेनौँ त भन्दा यो देशको शासक भनेको फासिस्टवादी सिद्धान्त बोक्ने साम्राज्यवादी शासकहरू यो मुलुकमा अझै पनि जीवित नै छन्। अघि नै हामी अनौपचारिक रूपमा छलफल गर्ने क्रममा अघि साथीहरूसँग एकछिन गफ भयो। हामी नेपालको उत्तरी दिशामा पर्ने यो रसुवा जिल्ला हाम्रो देश नेपालको उत्तरी छिमेकी मुलुक चिनकै करिबमा हामी बसिराखेका छौँ। तपाईँहरू धेरैजनाले रसुवा जिल्लावासी भएकै कारणले गर्दाखेरि चिनको केही भूभाग तपाईँहरूले अध्ययन गर्न पाउनुभएको छ, हेर्न पाउनुभएको छ। आज चिन तपाईँहरूको यो रसुवागढीको पारिपट्टि रहेको त्यो चिनको त्यही पहाडको चोटीभित्र चिनले कस्तो संरचना विकास गरेको छ, त्यही वारिपट्टि त्यस्तै पहाडको छेउमा हाम्रो देश नेपालले किन यो दुर्गति बिहोर्नु पर्यो भन्दाखेरि हाल रहेको अथवा तपाईँले अहिले चिन्ने गरेको वर्तमान चिनको शासकहरू भनेको अर्काको देशबाट भागेर प्राण जोगाउनको निमित्त चिन आइपुगेर बसेका मान्छेले आज चिन चलाएको छ। आज चिन त्यही मुलुकमा उत्पत्ति भएर त्यही मुलुकमा जन्मिएर त्यही मुलुकमा हुर्किएर त्यही माटोको सुगन्धसँग साइनो गाँसेका मान्छेहरूको हातमा चिनको शासन सत्ता र राजघाट चाहिँ त्यो व्यक्तिको हातमा भएको कारणले गर्दाखेरि आज त्यो देशले पनि न्याय पाएको छ, त्यो देशमा बसोबास गर्ने सबै नागरिकहरूले पनि न्याय पाइराखेको अवस्था छ। हाम्रो देश नेपाल एकचोटि फर्केर हेर्नुहोस्, विक्रमसम्म 2007 सालदेखिबाट नेपालमा राजनीतिभित्र कुनै असली राजनीतिको निमित्त स्वतन्त्र राजनीतिको निमित्त अभ्यास सुरु भएको आज झन्डै झन्डै 72 वर्ष पुगेर 73 वर्ष सुरुवात हुन आँटिसकेको अवस्था छ। यो 7 दशकको यात्रा पार गर्दै गर्ने क्रममा हाम्रा वासीहरूको टाउकोमा रहेको कपालहरू सबै सेतै भएर पुगिसकेको अवस्था छ।
त्यो समयबाट सुरुवात गरेको राजनीतिक परिवर्तन र आफ्नै देश विकास गर्ने आफ्नै देशमा रोजी रोटी प्राप्त गर्ने अभियानमा तपाईँ हामी लड्दा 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 आजसम्म परिवर्तन हामीले किन हासिल गर्न सकेनौँ भन्दै प्रश्न चाहिँ अब एउटा मूल प्रश्नको रूपमा तपाईँ हाम्रो अगाडि उभिन आइपुगेको छ। यो प्रश्नलाई अब तपाईँ हामीले नजिकबाट नियाल्नु पर्ने अवस्था आएको छ। अस्ति भर्खरै मात्रै सम्पन्न भएको देशको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनले पनि तिनै कुरालाई प्रमाणित गरेर लिएर गयो कि अझै पनि यो देश नेपालभित्र निर्वाचनको बेलामा नेतृत्व चयन गर्ने बेलामा अझै पनि देशको मतदाताहरू जागृत भएर सचेत भएर चेतनशील भएर आफ्नो नेतृत्व छान्ने चुन्ने भन्दा पनि कसैले तपाईँमाथि गरेको दुर्व्यवहार कसैले तपाईँमाथि तपाईँले सोचे अनुरूप पुरा नगरिदिएको तपाईँको स्वार्थ यसैको विरुद्धमा तपाईँले पोख्ने आक्रोश र आवेगको भरमा नेपालको निर्वाचन प्रक्रिया सम्पन्न हुँदै गइराखेको कारणले गर्दाखेरि आज देशले काँचुले फेर्ने देशले आमूल परिवर्तन गर्ने भन्ने कुराहरू चाहिँ केवल भाषण मन्तव्यमा मात्रै सीमित हुन पुग्नुपर्ने एउटा परिस्थितिको विकास भएर गएको अवस्था छ। मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचन त्यो निर्वाचन नितान्त देश परिवर्तन गर्ने सवालमा यो देश नेपालमा हामी बहुसङ्ख्यक जनताहरूले अथवा समग्र नेपाली जनताहरूले आफ्नै देशभित्र रोजीरोटी प्राप्त गर्ने आफ्नै देशभित्र मालिक जस्तै भएर बाँच्न र मर्न पाउने एउटा परिवेशको सिर्जना गर्नको निमित्त हामीले मङ्सिर 4 को निर्वाचनमा सहभागी हुने एउटा सुनौलो सपना साँचेर अगाडि बढेको परिवेश थियो। तर निर्वाचन सम्पन्न भएको यो करिब करिब 4 महिनाको अन्तरालमा तपाईँहरूले जुन कुरा सोचेर जुन कुरा बुझेर मङ्सिर 4 गते मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेभन्दा बाहिर गएर हामीले मत हालेका थियौँ सायदै त्यो कुरा अबको 5 वर्षभित्र अथवा अबको 4.5 वर्षभित्र त्यो कुरा आउँदैन भन्ने कुरामा सायद तपाईँहरू पनि अब कन्फर्म भइसकेको हुनुपर्छ भन्ने मलाई लागेको छ। किन यो परिवेश सिर्जना भयो त भन्दा यो देश नेपालको अहिलेको वर्तमान शासकहरू भनेको फासिस्टवादी सिद्धान्तबाट यो देश नेपालको आजसम्मको शासकहरू भनेको केवल आफ्नो लागि भए सबै हुने अरूको लागि भए कसैको लागि नहुने भन्ने एकलवादी सोच बोक्ने व्यक्तिहरूको हातमा देशको शासन र राजकाज रहेको कारणले गर्दाखेरि अबको यो 4.5 वर्षको समय तपाईँ हामीले दुःख पीडा व्यथा वेदना यस्तै अन्याय मात्रै सहिराख्नुपर्छ अरू केही पनि परिवर्तन यो मुलुकले गर्न सक्दैन र तपाईँ हामी जनताहरूले पनि हामीले चाहे जस्तो कुरा नेपालमा पाउन सक्दैनौँ। किन सक्दैनौँ त भन्दाखेरि देशमा रहेको अहिलेको वर्तमान शासकहरूलाई उनीहरूलाई के थाहा छ भन्दा फासिस्टवादी सिद्धान्त बोकेर राजनीति गर्ने मान्छेहरूले समाजमा राजनीति गर्ने बेलामा उसले के कुरालाई अपनाउँछ भन्दा जनतालाई दिग्भ्रमित पारेर आफू सधैँभरि शासक कहली राख्नको निमित्त उसले मोब लिन्चिङको एउटा घटना घटाउँछ। हामीले आजसम्म यो मोब लिन्चिङ नबुझेको कारणले गर्दा देशको राजनीति पनि बुझ्दैनौँ देशको अर्थतन्त्र पनि बुझ्दैनौँ। अहिले नेपालमा सुरुवात भइसकेको छ तपाईँले धेरै मुलुकमा देख्नुभयो कतिवटा देशको राष्ट्रपतिको भवनमा प्रधानमन्त्री भवनभित्र जनताहरूले आन्दोलन गरेको ढुङ्गा हानेको नेताहरू लखटेको नेताहरू चढेको गाडी तोडफोड गरेको यो सबै घटना र परिघटना किन निम्ति राखेको छ। हाम्रो छिमेकी मुलुक चिनको उदाहरण लिऊँ। चिनको राष्ट्रपति हामीले चिन हाम्रो छिमेकी मुलुक चिनको राष्ट्रपति कतै सवारीमा बाहिर निस्किनु पऱ्यो भने जनताबाट ढुङ्गा खाइन्छ कि भन्ने डर छैन उसलाई। जनताको बिचै बिच हिँड्दाखेरि पनि उसलाई असुरक्षा भन्ने कुरा छैन। फेरि हाम्रै देश नेपाल जुन देश नेपालभित्र मेरो बाजेको पुस्ताबाट नै राजनीति सुरु गरेको जनताको अधिकारको निमित्त भनेर भन्ने शासकहरू जनताबाट नै असुरक्षित महसुस गरेर किन लहरका लहर तातीका ताती सुरक्षाकर्मीको बिचमा हिँड्नुपर्छ भन्दा नेपालमा राजनीति गरिराखेको अहिलेको वर्तमान शासकहरू भनेको फासिस्टवादी सिद्धान्त बोकेर राजनीति गर्ने मान्छेहरू उनीहरू हुन्। फासिस्टवादी सिद्धान्तले के सिकाउँछ भन्दा जस्तो सुकै निर्मम कदम चालेर भए पनि तिमी सधैँभरि सत्तामा रहनको निमित्त अघि बढ्नुपर्छ भन्ने सिद्धान्त फासिस्टवादी सिद्धान्त हुन्छ। इतिहासमा हामी फर्केर हेऱ्यौँ भने जर्मनको तानाशाही शासक हिटलर ऊ पनि फासिस्टवादी व्यक्ति नै थिए। उसले आफ्नो फासिस्टवादीको उपयोग अथवा त्यसको प्रयोग
यति चरम सीमासम्म गरे कि हिटलरले आफू सत्ताबाट बाहिरिँदै छु भन्ने थाहा पाउने बेलामा 60,000 यहुदीहरूलाई 60,00,000 यहुदीहरूलाई जिउँदै ग्यास च्याम्बरभित्र हालेर मारिदियो। तर उस शासनबाट बाहिर निस्किनको निम्ति कहिले पनि तयार भएन। यो किन भएन त भन्दा यो फासिस्टवादी सिद्धान्त बोक्ने मान्छेहरूको दर्शन सिद्धान्त उनीहरूको विचार र उनीहरूको उद्देश्य नै के हुन्छ भने नमरुन्जेलसम्म सत्तामै कासिराख्नुपर्छ भन्ने सोच चाहिँ फासिस्टवादी सिद्धान्त बोक्ने व्यक्तिहरूको मगजमा चाहिँ त्यो विचार हुन्छ, त्यो सिद्धान्त हुन्छ। यस कारणले गर्दाखेरि हिटलरले दिनमा 3500 दरले 60,00,000 यहुदीहरूलाई जिउँदै ग्यास च्याम्बरभित्र हालेर मार्नको निमित्त ऊ पछाडि हटेन। राजनैतिक शासन सत्तामा पुग्नको निमित्त जहिले पनि ऊ अगाडि बढ्ने काम मात्रै गरेको अवस्था थियो। यसै गरी हाम्रो देश नेपालतिर फर्केर हेरौँ, अहिलेको देशको अहिले वर्तमान नेपालमा भएको प्रधानमन्त्री लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताको नारा उठाउँदै देशको तानाशाही व्यवस्थाको अन्त्य गर्नुपर्छ, राजा राजतन्त्रको आवश्यकता मुलुकमा छैन, सर्वहारा जनताको प्रतिनिधित्व गर्ने व्यक्ति सत्तामा हुनुपर्छ भन्ने सुनौ लगाएर दिएर राजनीति सुरुवात गरेको व्यक्ति होइन। यस्तो व्यक्तिले त जनताबाट अनुमोदित भयो भने मात्रै, शासन सत्तामा बस्ने जनताबाट अनुमोदित भइएन भने जनताले जहिलेसम्म सजाय दिन्छ त्यो सजाय बेहोरेर बस्ने, त्यो सजाय अवधिभर जनताको पक्षमा आफूले गरेको कर्मको आधारमा फेरि जनताले चुन्यो भने फेरि सत्तामा पुग्ने भन्ने सोच र त्यो सिद्धान्त त्यो विचार बोकेको छु भनेर तपाईँहरूलाई सुनाएको होइन र तपाईँहरूलाई सिकाएको होइन र तर उही अहिलेको नेपालको वर्तमान प्रधानमन्त्री मङ्सिर 4 गतिको निर्वाचनबाट तपाईँले नेतृत्व गरेको दल र तपाईँको विचारले देशलाई नेतृत्व लिन सकिँदैन, देशलाई नेतृत्व दिन सकिँदैन, तपाईँ यो देशको तेस्रो राजनीतिक दल बनेर बस्नुहोस् भनेर 32 सिट सांसद जिताएपछि चुपो लागेर आफ्नो पार्टीको काम गरेर देशमा रुलिङ पार्टी भएर सत्ता पक्ष भएर आउने पार्टीले गरेको जनतामाथिको बदमासीको विषयमा, जनतामाथि गरेको बेइमानीको विषयमा भण्डाफोर गरेर बस्नुपर्ने उही पुष्पकमल दाहाल प्रचण्ड के गर्नु पर्यो? चुनाव लड्ने बेलामा नेपाली कङ्ग्रेसको बैशाखी लिएर चुनाव लडेको मान्छे सरकार बनाउने बेलामा नेकपा एमालेको बैशाखी किन टेक्नु पर्यो भन्दा उसको मगज चाहिँ फासिस्टवादी सिद्धान्त बोकेको मगज छ उसको। यस कारणले गर्दाखेरि जसै गरी भए पनि मैले प्रधानमन्त्री पाउनै पर्छ, जस्तो सुकै सम्झौता गर्ने तयार छु भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन मागेर हिजो त्यही राजा बादशाहहरूको विरोध गरेर तपाईँ हाम्रो स्वतः मूलवासी मङ्गोलहरूलाई युद्धको भूमरीमा धकलेर प्रधानमन्त्री बाटो प्रधानमन्त्री बन्ने बाटो तय गर्ने उही पश्चिमता प्रचण्ड हिजो उही राजाको विरोध गर्ने मान्छे नेपालको लोकतान्त्रिक संविधानले हटाइदिइसकेको नेपालमा तानाशाही व्यवस्था सञ्चालन गर्ने राजा बादशाहको नामबाट मनाइने कुनै पनि बिदा पर्व राखिनुहुन्न भनेर हटाएको त्यो बिदा पर्वलाई फेरि पृथ्वी जयन्ती बिदा दिने भनेर निर्णय गराएर प्रधानमन्त्री किन खान पुग्यो त प्रचण्ड भन्दा प्रचण्डको मस्तिष्कमा फासिस्टवादी विचार र सिद्धान्त घुमिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि उसले के गर्यो, जसै गरी भए पनि जोसँग गठबन्धन गरेर भए पनि प्रधानमन्त्रीमा पुग्नै पाउनुपर्छ, म शासक हुनै पर्छ भन्ने सोच भनेको जस्तो त्यो फासिस्टवादी सोच हो। यही मङ्सिर 4 गतिको निर्वाचनको बेलामा तपाईँहरूले जनताको घर दैलोमा विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा यत्रा यत्रा न्युज बनाएर हाल्ने क्रममा पनि के भन्यो भन्दा अब नेपालमा भएका कुनै पनि राजनीतिक दलहरूले कुनै परिवर्तन दिन सकेन, अब नेपालमा नयाँ परिवर्तनको सुरुवात गर्नको निमित्त पुराना दललाई पनि विदा गर्ने, पुराना नेतृत्व पङ्क्तिलाई पनि चुनाव जितेर कहिले पनि सत्तामा आउन दिनु हुँदैन, यो उमेर काटेका 70 वर्ष प्लस भएका नेताहरूलाई अब हामीले छुट दिनु हुँदैन भनेर निर्वाचनको मैदानमा गएको होइन रवि लामिछानेको चुनाव चिन्ह घन्टी बोकेर चुनावी मैदानमा त्यसै कारणले गएको होइन र मङ्सिर 4 गते चुनावी मैदानमा जाने बेलामा केपी ओली पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवा उसैको विरोध गरेको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी र उसको चुनाव चिन्ह घन्टीले देशभरिबाट समानुपातिकतर्फ झन्डै 11,00,000 मत, समानुपातिक र प्रत्यक्षबाट गएर झन्डै
20 सीट सांसद जितेर राष्ट्रिय स्वतन्त्र पार्टी पार्लियामेन्ट भवन भित्र छिर्यो। यो के कारणले छिर्यो भन्दा शेरबहादुर देउवा केपी ओली र प्रचण्डको विरोध गरेको कारणले गर्दा जनताले त्यो भोट हाल्यो। उसलाई जनताको मस्तिष्कमा के पर्यो त भन्दा साँच्चै यिनीहरू यो बुढाहरूले अब गर्दैनन्। रवि लामिछाने भर्खरको युवा पनि हो, जन्मबद्ध पनि हो, यसले पक्का गर्छ यो तिनजनासँग कहिले पनि मिल्दैन यो मान्छे भनेर जनताले हालिदिएको भोटले 20 सिट सांसद जितेर प्रतिनिधि सभाको संसदको पहिलो बैठक सुरुवात हुनुभन्दा पहिला नै 2079 मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचन पछाडिको पहिलो बैठक पुसको अन्तिम साता हुँदै गरेको थियो। तर पुसको पहिलो हप्ता नै सत्ताको बार्गेनिङ सुरुवात भइसके पछाडि कुन दल कहाँ राख्ने, कसलाई के मन्त्रालय दिने भनेर छलफल चल्दै गर्ने क्रममा उही राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने के गर्नु पर्यो, केपी ओलीको घरैमा गएर पुष्पकमल दाहाल प्रचण्डको छेउमा बसेर तपाईँहरूले मलाई जुन पद दिनुहुन्छ त्यो मन्त्रालयमा खान तयार छु भनेर मङ्सिर 4 गते भन्दा अघिल्लो दिनसम्म उसैको विरोध गर्यो गर्यो। पुसको 11 गते उनीहरूकै अगाडि गएर फेरि सम्झौता गरेर उसले पनि उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको भाग उसले पनि लियो। अब रवि लामिछाने त्यो किन लियो भन्दा उसले अहिले त व्याख्या त विभिन्न हिसाबले गरेको होला, मान्छेलाई स्पष्टीकरण फरक फरक ढङ्गबाट गरेको होला, तर उसले के कारणले गर्दाखेरि उनीहरूसँग गएर सम्झौता गर्यो भन्दा रवि लामिछाने भन्ने मान्छे पनि पार्टी फरक होला, चुनाव चिन्ह फरक होला, तर उसको सोच चाहिँ कस्तो छ भन्दा फासिस्टवादी सोच नै बोकेर राजनीतिमा आएको कारणले गर्दा ऊ पनि फेरि के गर्यो भन्दा उही सत्ताको बार्गेनिङ गर्ने ठाउँमा नै पुगेको अवस्था छ। यस कारणले गर्दा हामीले हाम्रो देश नेपालभित्र अब चाहिँ के बुझ्न जरुरी छ भन्दा यो फासिस्टवादी दर्शन र सिद्धान्त बोक्ने मान्छेहरूले देश परिवर्तन गर्दैन, जनतालाई परिवर्तन गर्दैन, जनतालाई चेतनशील पनि बनाउँदैन र जनतालाई शिक्षित पनि बनाउँदैन। किन बनाउँदैन भन्दा फासिस्टवादी सिद्धान्त र दर्शन बोक्ने मान्छेहरूलाई के थाहा हुन्छ भन्दा जुन चाहिँ ठाउँमा चेतनशील जनता छ त्यो चेतनशील जनता भएको ठाउँमा गएर हामीले राजनीति गर्न सक्दैनौँ, शासक बन्न सक्दैनौँ भन्ने कुरा उनीहरूलाई थाहा भएको कारणले गर्दा जनतालाई चेतनशील बन्न पनि रोक्छ, जनतालाई शिक्षित बन्न पनि रोक्छ। यसो हुँदाखेरि चाहिँ अब यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुन्जुले चाहिँ हामीलाई के गराउन खोज्नुभयो भन्दा हामी नेपालको समग्र 80% हामी मूलवासी मङ्गोलहरूसहित यो देशमा रहने सबै नेपाली जनताहरूलाई चाहिँ राजनैतिक रूपमा चाहिँ चेतनशील बनाउनु पर्छ भन्ने अभियान चाहिँ डाक्टर गोपाल गुन्जुले सुरुवात गरेर अगाडि बढाउनु भयो। अघि नै प्रवक्ता साथीले थोरै जोड्नु भयो, अबको केही हप्ताभित्र देशमा चाँडै नै फेरि उपनिर्वाचन हुँदैछ। देशको 3 जिल्लाको 3 निर्वाचन क्षेत्रबाट उपनिर्वाचनको तयारी धमाधम सुरु भएको छ। तत्त्व ठाउँमा उपनिर्वाचन हुने ठाउँहरूमा आज राजनैतिक माहौल तातिएर अगाडि बढेको छ। त्यो उपनिर्वाचन हुँदै गरेको निर्वाचन क्षेत्रमा हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट पनि उम्मेदवारी परेको छ, साथीहरू प्रचार प्रसारको दौरानमा हुनुहुन्छ। तर अहिले तपाईँहरूले सुनिराख्नु भएको भएको होला, रेडियोतिर सुन्नु भएको छ होला, टेलिभिजनतिर देख्नु भएको छ होला, सोसल मिडियातिर पनि देख्नु भएको छ होला। तपाईँले जताततै हेर्नुभयो भने आज तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बरमा हुँदै गरेको उपनिर्वाचनमा उम्मेदवार को को छ भन्दा घन्टीबाट सोडी मुवागले अनि काङ्ग्रेसबाट एउटा उम्मेदवार छ, एमालेबाट एउटा छ सर्वेन्द्र खनाल, उम्मेदवारै 3 जसरी तिनैजना मात्रै देख्न सक्छौँ। अहिले टेलिभिजन खोले पनि 3 फोटो, रेडियो सुने पनि 3 नाम, फेसबुक हेरे पनि 3 फोटो, अरू केही देखिँदैन। तपाईँ चितवनतिर जानुहोस्, फेरि चितवन जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 जानुहोस्, निर्वाचन क्षेत्र नम्बर 2 जानुभयो भने त्यहाँ अरूको नामै सुनिँदैन। एउटा रवि लामिछानेको नाम सुनिन्छ, अर्को जितनारायण श्रेष्ठको नाम सुनिन्छ, अर्को एमालेको एकजना उम्मेदवारको नाम सुनिन्छ, बाँकीहरू कसैको नाम सुनिँदैन। कि चितवनको निर्वाचन क्षेत्र नम्बर 2 पनि उनीहरू 3 मात्रै उम्मेदवार छ जस्तो सुनिन्छ। त्योभन्दा अलिक पर जानुहोस् फेरि, तपाईँ अलिक पर पुग्नुभयो भने 12 जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 एउटा रमेश खरेलको नाम सुनिन्छ, अर्को उपेन्द्र यादवको नाम सुनिन्छ, अर्को एकजना रामसाय प्रसाद समथिङ के एउटा कुशवाहा भन्ने, त्यहाँ पनि उही 3 मात्रै नाम सुनिन्छ। कि 12 निर्वाचन क्षेत्र नम्बर 2 उम्मेदवार 3 मात्रै छ जस्तो सुनिन्छ। सत्य त्यो होइन, वास्तविकता त्यो होइन।
तनहुँको निर्वाचन क्षेत्र नम्बर एकमा सर्वेन्द्र खनाल सोडी मुवाले सँगसँगै चुनाव चिन्ह कुखुराको भाले बोकेर प्रेम बहादुर थापा मगर पनि निर्वाचनको मैदानमा हुन्छ। चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर दुईमा रवि लामिछाने जीवनारायण श्रेष्ठहरू सँगसँगै चुनाव चिन्ह कुखुराको भाले बोकेर टेक बहादुर तामाङ पनि त्यहाँनिर चाहिँ निर्वाचनको मैदानमा हुन्छ। फेरि बाह्र जिल्ला निर्वाचन क्षेत्र नम्बर दुईमा रमेश खरेल उपेन्द्र यादव त्यो कुशवाहरू सँगसँगै प्रमोद राम समार पनि चुनाव चिन्ह कुखुराको भाले बोकेर निर्वाचनको मैदानमा हुन्छ। तर यो कस्तो कठिन अवस्था, कस्तो निर्मम समीक्षा, प्रमोद राम चमारको नाम पनि सुनिँदैन, टेक बहादुर तामाङको नाम पनि सुनिँदैन, यतापट्टि प्रेम बहादुर थापा मगरको नाम पनि सुनिँदैन। यो किन सुनिँदैन र सुनाइँदैन भन्दा जनतालाई भ्रम के पर्योस् भन्दाखेरि, यो फुटबलको मैदानमा चाहिँ जम्मा तिनजना खेलाडी छ, यो तिनजना मध्ये मैले कुन छान्ने भन्दा यो तिनै एउटा मात्र खेलाडी हो, यो मध्ये म यो छान्छु भनेर बाँकीहरू चाहिँ मैदानमा भएको खेलाडी जनताले नचिनोस् भनेर त्यसलाई रोक्नको निमित्त अहिले देशको समग्र सञ्चालन गर्ने यो देश नेपाललाई अगाडि बढाउने सबै त्यो सङ्घ संस्थादेखि लिएर यो देश नेपाललाई आजसम्म नेतृत्व गरेर ल्याउने शासकहरूको हातमा उनीहरूको उद्देश्य नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई सही र वास्तविक ठाउँमा उभिन दिनु हुँदैन भन्ने नियोजित उनीहरूको सङ्कल्प भएको कारणले गर्दा तिनजना भन्दा बाहेक अरू कसैको पनि नाम बाहिर उनीहरूले के गर्दैन सार्वजनिक गरिराखेको अवस्था छ। जनता कसरी झुक्योस् भन्दा मैदानमा यो तिनजना छ, तिनजना मध्ये पक्का एउटा हो, यो मध्ये यो छु, यो रोज्छु अरू रोज्दिनँ भन्ने जनतालाई भ्रम पार्नको निम्ति उनीहरूले षड्यन्त्र गरेको छ। तर कुरा त्यसो होइन। तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर एकमा निर्वाचनको मैदानमा झन्डै 9 जनाको उम्मेदवार छ। त्यहाँ चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर दुईमा झन्डै 23 जना जतिको उम्मेदवारी परेको छ। 12 जिल्ला निर्वाचन क्षेत्र नम्बर दुईमा झन्डै त्यहाँ 33 जनाको उम्मेदवारी परेको छ। अनि उम्मेदवारी परेको छ 33 जनाको नाम सुनाउँछ 3 जनाको, त्यो 30 जना चाहिँ खेलाडी नै होइन भनेर उनीहरूले किन भ्रम छिराखेका छन्। चितवन जिल्लामा उम्मेदवार छ 23 जना, नाम सुनाउँछ 3 जना, त्यो 20 जनाको नामै सुनाउँदैन उसले, किनकि त्यो 20 जना खेलाडीको खेल चाहिँ राम्रो देख्यो भने जनताले त्यो 20 मध्येको एउटा रोज दियो भने हामी बर्बाद हुन्छौँ भन्ने कुरा उनीहरू राम्रोसँग थाहा छ। अब अहिले निर्वाचनको मैदान तपाईँले हेरिराख्नु भएको छ, अहिले माहौल तातिने क्रममा देशको अहिलेको उपनिर्वाचन चाहिँ कस्तो भइरहेको छ भन्दा गठबन्धन भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो देखिन थालेछ। गठबन्धनको प्रत्येक नेताहरूले गरेको हरेक भाषण मन्तव्य तपाईँले सुन्नुहोस्। अहिलेको तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर एकमा नेपाली कङ्ग्रेसबाट नै पठाइएको एकजना व्यक्ति घन्टीबाट सोडी मुवाले उम्मेदवार बनायो, नेपाली कङ्ग्रेसबाट एकजना उम्मेदवार बनायो। त्यहाँनिर चितवन जिल्लामा फेरि के गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति एउटा उम्मेदवार बनायो, नेपाली कङ्ग्रेसबाट एउटा उम्मेदवार बनायो, फेरि उता 12 जिल्लामा गठबन्धन दलको तर्फबाट उपेन्द्र यादव एकजना उम्मेदवार बनायो, फेरि त्यहीँनिर राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हबाट एकजना उम्मेदवार बनायो। अनि अहिले नेपाली कङ्ग्रेस नेताले भाषण गर्दा कसरी गरिराखेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा, रवि लामिछानेको विरुद्धमा, फगत उसको काम भनेकै उसको विरोध गर्ने उसको ड्युटी हो भन्ने हिसाबले त्यो पार्टीको विरोधमा भाषण गरेर चुनावमा भोट मागिराखेको अवस्था छ। फेरि स्वतन्त्र पार्टीको नेताहरूले भाषण गर्दा के भनिराखेका छन्, फेरि उही काङ्ग्रेस र गठबन्धन पार्टीको विरोध गरेर जनताको घर दैलोमा गएर भोट मागिराखेको जस्तो अवस्था बनाइराखेको छ। यो त उनीहरूको के हो भन्दा भित्रैबाट तयार गरेको एउटा स्क्रिप्टेड स्टोरी जस्तो मात्र यो पनि हो। किनभने तपाईँलाई थाहा छ नेपालमा अहिले वर्तमान हाल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत महिनाको पहिलो हप्ता संसदमा गएर विश्वासको मत लिने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पुष्पकमल दाहाल प्रचण्डलाई उनले चाहिँ त्यहाँनिर विश्वासको मत दियो कि यो गठबन्धन सहित हाल भएको प्रधानमन्त्री यो देश बनाउन सक्ने सक्षम हो, लायक व्यक्ति हो, यसले गर्छ
भन्ने हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो पुष्पकमल दाहाल प्रचण्डलाई भोट हालिदियो त्यो भोट हाल्ने बेलामा स्वतन्त्र पार्टीको एउटा उसको सम्झौता गर्ने पोइन्ट एउटा चाहिँ उसको शर्त त्यति बेला उसले के राख्यो भन्दा रवि लामिछानेलाई अलरेडी मङ्सिर चार गते चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर दुईबाट चुनाव जितेर आइसके पछाडि नागरिकता विवादको कारणले गर्दा उसको सबै पदहरू खारेज भइसकेपछि पनि राहदानी विवादको विषय चुनिराखेको अवस्था थियो। त्यही बेलामा नेपाली कङ्ग्रेस माओवादी केन्द्र समाजवादी पार्टी यो सबै पार्टीको गठबन्धनले रवि लामिछानेलाई के कन्फर्म गरायो भने महान्यायाधिवक्ताको कार्यालयबाट रवि लामिछानेको विरुद्धमा राहदानी विवादको कुनै पनि मुद्दा लाग्दैन भनेर हस्ताक्षर गराएर त्यो शर्त पालना गरेर माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत दिएर ऊ फेरि प्रधानमन्त्रीमा चाहिँ दोहोरिन चैतको पहिलो हप्तासम्म यिनीहरूको गठबन्धन के थियो रवि लामिछाने समेत सबै ठिकै छ भने तर चैतको तेस्रो हप्ता नोमिनेसन गर्ने बित्तिकै फेरि रवि लामिछानेको विरुद्धमा यिनीहरू किन उत्रिन पुगे यही कांग्रेस चैतको पहिलो हप्ता रवि लामिछानेलाई जोगाएर लिएर आयो राजधानी विभागको विषयमा मुद्दा हाल्दैनौँ भनेर कन्फर्म गराएर विश्वासको मत लिएर आयो फेरि त्यसको तिन हप्ता पुग्दा नपुग्दै रवि लामिछानेकै विरुद्धबाट रवि लामिछानेलाई विरोधी बनाएर फेरि यिनीहरू किन निर्वाचनको मैदानमा गए जस्तो गरे त भन्दाखेरि जनताको मस्तिष्कमा के एउटा चाहिँ भ्रम सिर्जना होस् भने समग्र जनताले के बुझोस् भने नेपालको यसपालि हुँदै गरेको उपनिर्वाचनको मैदानमा वास्तविक लडाइँ को हुँदैछ भन्दा गठबन्धन भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टी हुँदैछ भन्ने एउटा भ्रम हाल्नको निमित्त उनीहरूले त्यो षड्यन्त्र गरिदिएर हिजो रवि लामिछाने जोगाउने मान्छे आज रवि लामिछानेको विरुद्धमा होला भनेर तपाईँ परिकल्पना गर्न सक्छौँ। आज देशभरि अहिले भर्खरै देशभरि चलिराखेको कुरा रवि लामिछानेको पार्टीले भ्रष्टाचार गर्यो पैसाको चाहिँ हिनामिना गर्यो यो विभिन्न कुरा जति सामाजिक सञ्जालहरूमा आइराखेको छ यो सबै कुरा भनेको राजनीतिभित्र फासिस्टवादी सिद्धान्त बोक्ने मान्छेले सही र सजिलो ढङ्गबाट सहज बाटोबाट जित हासिल गर्न नसक्ने देखे पछाडि कुनै पनि हतकण्डा अपनाएर भए पनि आफ्नो हातमा जित ल्याउनको निमित्त मोब लिन्चिङ गर्नुपर्छ भन्ने सिद्धान्त सिकेको कारणले गर्दाखेरि आज तपाईँ हामीलाई अल्मल्याउनको निमित्त समाजमा एउटा मोब लिन्चिङ गर्ने काम चाहिँ भइराखेको अवस्था छ। यो कुरा यिनीहरूले इतिहासमा जर्मनको तानाशाही शासक हिटलर र अहिलेको हालको परिवेशलाई हामीले निहाल्ने हो भने वर्तमान भारतमा रहेका हिन्दूवादी शासकहरूबाट चाहिँ यिनीहरूले त्यो कुरालाई सिकेर नेपालमा चाहिँ तपाईँ हामीलाई अझै पनि विदेशको मूलवासी मङ्गोलहरूमाथि अझै राज गर्ने मङ्गोलले सनासन अगाडि कहिले पनि नदिने भन्ने सोच बोकेका केही सीमित बाहुन क्षेत्रीहरूको एउटा भित्री योजना मुताबिक देशको राजनीति अगाडि बढेको कारणले गर्दाखेरि तपाईँ हामीले अबको यो उपनिर्वाचन चाहिँ स्पष्टसँग वास्तविक कुरा बुझेर जुन जुन ठाउँमा उपनिर्वाचन हुँदैछ त्यो उपनिर्वाचन हुँदै गरेको ठाउँहरूमा पनि अब हामीले वास्तविक कुरा सुनाएर वास्तविक कुरा बुझाएर जान सकिसकेपछि मात्रै बल्ल यो नेपालको वास्तविक राजनीतिको सुरुवात हुन्छ। यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुन्जुले परिकल्पना गर्नुभएको वास्तविक नयाँ नेपालको चित्र चाहिँ बल्ल देखिन थाल्छ त्यो नभएसम्म हाम्रो अगाडि कुनै पनि अधिकार आउँदैन। हेर्नुहोस् यस कारणले गर्दाखेरि पनि मैले सधैँभरि भन्ने गरेको छु यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुन्जुले हामी यो देशका बहुसङ्ख्यक मङ्गोल समुदायहरूलाई राजनैतिक चेतनाको स्तर विकास गरिदिनको निमित्त हामी अध्ययनको हिसाबले कसैले ब्याचलर गरे होला कसैले मास्टर डिग्री पास गरे होला कसैले डक्टरेट पिएचडी नै पास किन नगरेको होस् उसको हृदयभित्र उसको मस्तिष्कभित्र राजनैतिक चेतनाको बिउ छैन भने राजनैतिक चेत पलाएको छैन भने समाजमा के भइराखेको छ हामीले किन दुःख पाइराखेका छौँ अहिलेको नेपालको जथोबन्दो परिवेश हामीले हेऱ्यौँ भने अहिले नेपालमा हामीले एउटा मोटरसाइकल चढ्नु पऱ्यो र मोटरसाइकलमा हाल्ने तेल किन्नु पऱ्यो भने झन्डै झन्डै 200 रुपियाँ प्रति लिटर पेट्रोल हामीले किनेर बाइक चढेर हिँड्नु परेको छ। आजभन्दा करिब करिब 1.5 महिना 2 महिना अगाडि देशमा सबै कुराको सामानको मूल्य बढेर आकाशीय गइसकेको अवस्था थियो। हामीले पानी पनि किनेर खान नसक्ने एउटा परिवेश सिर्जना भएर गइसकेको अवस्था थियो। हामीलाई त त्यो विषयमा थाहा नै छैन त्यसको भित्री कुराहरू यो किन यस्तो भइराखेको छ कसको कारणले भइराखेको छ यो महँगी किन आइराखेको छ देशमा आर्थिक सङ्कटतिर यो मुलुक किन धकेलिराखेको छ हामीले सामाजिक सञ्जालतिर हेर्ने गरेको
श्रीलङ्काको राजनीतिक घटना पाकिस्तानमा आइराखेको समस्या यो के हो भन्ने विषयमा हाम्रो मस्तिष्कले त्यसलाई किन भ्यू पाउन सकेन भन्दा हाम्रो मस्तिष्क भित्र चाहिँ राजनीतिक चेतनाको स्तर शून्य भएको कारणले गर्दाखेरि हामीले यो वास्तविक कुरा बुझ्न सकेनौँ। यसकारणले गर्दाखेरि पनि अब चाहिँ तपाईँ हामीले समय आइसकेको छ। हेर्नुहोस् यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले अगाडि साथीहरूको दर्शन सिद्धान्तलाई अङ्गीकार गर्दै नेपालको वास्तविक राजनीति कसरी सुरु हुने रहेछ यो देश नेपालमा तपाईँ हामीलाई 70 वर्षको करिब करिब लामो इतिहासमा हामी विक्रम सम्बत 2007 सालदेखि यताको मात्र हेऱ्यौँ भने पनि झन्डै झन्डै यो 7 दशकको लामो इतिहासले पनि तपाईँ हामी प्रतापीडित भएर बाँच्नु परेको छ। आज हाम्रो नजिकै रहेको छिमेकी मुलुकहरूले यति बदमेती प्रगति गर्दै गर्ने क्रममा हामी आफ्नै मुलुकभित्र अधोगतिको दिशातिर किन कुदिराख्नु परेको छ भन्दाखेरि यो देश नेपाल आज र अहिलेसम्म अझै पनि यो मुलुकको शासन गर्ने राजकाज गर्ने व्यक्तिहरू चाहिँ फासिस्टवादी सिद्धान्त बोकेर साम्राज्यवादी नीति लाग्ने हिजो जसै गरी संसारमा अङ्ग्रेजहरूले एउटा साम्राज्यवादी नीति लादेर सम्पूर्ण मुलुकका जनताहरूमाथि जुन एउटा खालको बर्बरता किसिमको शासन राजकाज गरेर आए त्यसले थिचिएका मान्छेहरूले अधिकारको निमित्त स्वतन्त्रताको निमित्त उनीहरूको हृदयभित्र राजनैतिक चेत पलाइसके पछाडि उनीहरूले जसरी सङ्घर्ष गरे त्यसै गरी सङ्घर्ष गर्ने ठाउँमा तपाईँ हामी आइपुगिसकेका छौँ। र यो अहिलेको उपनिर्वाचनको सवालमा चल्दै गरेको समाजको जुन जुन किसिमका घटना परिघटनाहरू छन् यो सबै कुराहरू भनेको हामी कहिले पनि झुकिनु हुँदैन। हेर्नुहोस् नेपालमा राजनैतिक दलको नाम फरक होला, झन्डा फरक होला, अनुहार हेर्दाखेरि व्यक्तिगत रूपमा हिजो अलिकति चाहिँ 70 कटेका व्यक्तिहरू थिए होला, आज 40-45 कटेको व्यक्तिहरू सत्तामा अथवा त्यो राजनीतिक दलको नेतृत्व पङ्क्तिमा होला, तर जे भए तापनि अन्तिममा गएर हामी नेपालको बहुसङ्ख्यक जनताहरूलाई अझै पनि पेल्ने, पिल्साउने, दमन शोषण अन्याय अत्याचारमा अझै पनि हामीलाई बाँच्न विवश तुलाउने उनीहरूको त्यो कुनियतपूर्ण एउटा बदनियतपूर्ण उनीहरूको उद्देश्य अगाडि बढिराखेको कारणले गर्दाखेरि हामीले जुन दिनसम्म जुन समयसम्म यो देशको वास्तविक राजनीतिक परिवेश यो देशमा कसले राजनीति गरिराखेको छ, कुन हिसाबले भइराखेको छ भन्ने कुरा तपाईँ हामीले बुझ्न नसकेसम्म यो देशको मुठीभर शासकको हातमा यो देशको शासन राजकाज रहेसम्म तपाईँ हामीले अधिकार पनि पाउँदैनौँ, अस्तित्व पाउने झन् टाढाको कुरा भयो। आफ्नै देशभित्र सधैँभरि दासी भएर शासित जनता भएर अर्काको हरण खटनमा बाँच्नुपर्ने, अर्काकै हरण खटनमा उसले जे भन्छ त्यही कुरा मान्नुपर्ने एउटा परिवेशमा तपाईँ हामी जिउन विवश हुनेछौँ। यसकारणले गर्दाखेरि पनि समय सधैँ तपाईँ हामीले बुझ्न जरुरी छ र मैले सधैँभरि भन्ने गरेको छु हाम्रो अगाडि अब विकल्पको बाटोहरू देखा पर्न थाल्यो, एउटा मालिक बन्ने बाटो देखा पर्न थाल्यो, एउटा दास बन्ने बाटो देखा पर्न थाल्यो, एउटा शासक बन्ने बाटो देखा पर्न थाल्यो, एउटा शासित बन्ने बाटो देखा पर्न थाल्यो। हामी अझै पनि यो देश नेपालमा समय सधैँ यो वास्तविक कुरा बुझेर हिजो एमालेमा कोही काम गरे होला, काङ्ग्रेसमा कोही काम गरे होला, कोही माओवादीमा काम गरे होला, जो जहाँ रहेर जसरी काम गरेको भए तापनि समय परिवेश अनुसार यो परिवर्तनको दिशातिर अगाडि बढ्ने क्रममा हिजोको दिनमा जस्तो सुकै गल्ती कमी कमजोरी गरेको भए तापनि समय सधैँ हामी सचिएर सही बाटोमा सही नेतृत्वको पछि हामी पुग्न सकेनौँ भनेदेखि फेरि पनि हेर्नुहोस् तपाईँ हामीले जुन एउटा दास मानसिकताको उपज हामीले बोकेर आएका छौँ, भिरेर हिँडेका छौँ, हिजो हाम्रो बाजेहरू पनि कोहीबाट दास भएर बाँच्नु पर्यो, हाम्रो बुवाहरू पनि कोहीबाट दासै भएर बाँच्नु पर्यो र आज हामी अहिले पनि कसैबाट दास नै भएर बाँच्नुपर्ने एउटा जुन विषम परिस्थिति सिर्जना भएको छ, एउटा विषम परिवेश मुलुकमा अगाडि बढिराखेको छ, यसलाई निरन्तरता दिनबाट रोक्नको निमित्त अहिलेको तपाईँ हाम्रो यो पुस्ताको मङ्गलहरूले वास्तविक कुरा बुझेर सही ठाउँमा सही नेतृत्वमा लगानी गर्न सक्यो भने मात्र बल्ला तपाईँ हामीले पनि यही आफ्नै मुलुकभित्र न्याय पाउन सक्छौँ। हाम्रो आउने भावी सन्तान र सन्ततिहरूले पनि आफ्नै मुलुकमा बाँचेको, हाँसेको, खेलेको, रमेको एउटा सुनौलो दिनको सुरुवात गर्न सक्ने परिवेश चाहिँ आफ्नै मुलुकमा सुरुवात गर्नको निमित्त हामी सधैँ सधैँ वास्तविक कुरा बुझेर महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाइदिनु भएको यो सत्यको लडाइँ, यो वास्तविकताको लडाइँ, यो युगौँ युग जित्ने लडाइँको पछाडि तपाईँ हामी समाहित हुन सकेनौँ भने तपाईँ हाम्रो आउने भावी सन्ततिको भविष्य त टाढाको कुरा, तपाईँ हाम्रै भविष्य पनि अहिले हामीले जति दुःख, जति एउटा पीडा, जति वेदना पाएर काम गरिराखेका छौँ यो चाहिँ निरन्तर अगाडि बढ्दै जाने भएको कारणले गर्दाखेरि पनि हामीले समय सधैँ यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गरिदिनु भएको यो ऐतिहासिक बाटोमा मैले सधैँभरि भन्ने गरेको छु। हिजो डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन सुरुवात गर्ने बेलामा त व्यक्तिगत रूपमा उहाँ एक्लैले सुरुवात गरेको सङ्गठन आज
संगठनले झन्डै झन्डै 30 दशकको यात्रा पार गरेर आज हामी करिब 34 वर्षको अन्तरालमा आइपुग्दै गर्ने क्रममा देशव्यापी रूपमा संगठन बढेर गएको छ, संगठन तीव्र गतिमा विस्तार हुने क्रममा गएको छ। तर हामी सधैँभरि मैले भन्ने गरेको छु, हामी कहाँनिर चाहिँ आत्तिनु भएन भन्दा शासकहरूले हामीलाई उचाल दिन सक्छन्। यो पाराले यो तरिकाले कहिले आउने, यसरी हुँदैन, यो बाटोबाट जाउँ, यसरी भन्दा यसरी ठिक होला भनेर भन्दा हामी त्यो बाटोबाट चाहिँ जानु हुँदैन। हेर्नुहोस्, यो किन हुँदैन भन्दा यो देश नेपालको हकमा, तपाईँ संसारको विकसित मुलुकको इतिहासलाई अलिकति पल्टाएर हेर्नुहोस् न, संसारको त्यो कुनै पनि देश छैन जुन मुलुक विकसित भएको छ। त्यो हरेक विकसित मुलुक विकसित हुनुको पछाडिको कारण भनेको त्यो विकसित मुलुकका जनताहरूले त्यो देशलाई सही गन्तव्यमा पुर्याउनको निमित्त अभियान चाल्ने सही नेतृत्व, इमान्दार व्यक्ति, महामानवले अगाडि सारेको दर्शन मुताबिक त्यो महान मान्छेले देखाएको बाटोलाई नछोडिकन अगाडि हिँडेको कारणले गर्दाखेरि चाहिँ आज संसारका कैयौँ मुलुकहरू विकसित मुलुकको सूचीमा पर्न सक्ने भएर गइसकेको अवस्था छ। तर हाम्रो देश नेपाल अझै पनि किन अविकसित मुलुकको सूचीमा पर्नु पर्यो भन्दाखेरि, यो देश नेपाललाई सही बाटोमा डोर्याउनको निमित्त, यो देश नेपालको बहुसङ्ख्यक जनताहरूलाई आफ्नै देशभित्र सबै कुराले सम्पन्न पार्नको निमित्त सुरुवात गरिदिनु भएको महान व्यक्तिले देखाएको बाटोमा तपाईँ हामी आजसम्म पनि हिँड्न नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ दुःख पाइराख्नु परेको एउटा स्थिति हो। यस कारणले गर्दा आज सङ्गठनले 3 दशकको यात्रा पार गरेर अगाडि बढ्दै गर्ने क्रममा देशभरि हामीले प्राप्त गरेको मतलाई हेरेर हिन्दू आर्य बाहुन क्षेत्रहरू त तर्सेको छनै छ। हेर्नुहोस्, अब एउटा देशमा यस्तो समयको सुरुवात गर्दैछ बाहुन क्षेत्रहरूले कि नेपालमा रहेका सबै किसिमका बाहुन क्षेत्रहरूलाई फरक फरक राजनीतिक दल खोलिदिएर, फरक फरक राजनीतिक दर्शन हुकाएर रटाएर सबै किसिमको अभ्यास गरिसकेर पनि डाक्टर गोपाल गुरुङले खोलेको यो मङ्गोल नेसनल अर्गनाइजेसन रोकिएन र रोक्न सकिएन। यो मङ्गोल नेसनल अर्गनाइजेसन रोक्न नसक्नु र नरोकिनु भनेको चाहिँ के हो भन्दा बाहुन क्षेत्रीको पतन, मूलवासी मङ्गोलहरूको आफ्नो अधिकार स्थापित हुने लक्षण हो भन्ने कुरा बाहुन क्षेत्रलाई राम्रोसँग थाहा छ। यही थाहा भएको कारणले गर्दाखेरि यिनीहरूले अहिले षड्यन्त्र के गरे भन्दा देशमा सबै किसिमका बाहुन क्षेत्रहरूलाई कहिले राजावादी बनाएर, कहिले पञ्चायत विरोधी बनाएर, कहिले बौद्धहरूको आवाज उठाउन लगाएर, कहिले सर्वहारा जनताको आवाज उठाउन लगाएर, कहिले जातीय पहिचानको मुद्दा उठाउन लगाएर, कहिले देश बदल्ने एउटा सङ्कल्प बोकेर राष्ट्रवादी भाषण गर्न लगाएर सबै हिसाबले बाहुन क्षेत्रलाई उठाइसक्यो नेपाल। तर बाहुन क्षेत्री कसै गरी पनि सफल हुन सकेको छैन। यो किन सकेको छैन भन्दाखेरि उनीहरूको भित्री हृदयले चाहिँ देश बनाउँछु र जनतालाई सुखी सम्पन्न बनाउँछु भन्ने उनीहरूको उद्देश्य नभएको कारणले गर्दा बाहुन क्षेत्रीहरू आजसम्म असफल सिद्ध हुँदै गइराखेको अवस्था छ। अब अन्तिममा गएर मलाई लाग्छ अहिले जहाँसम्म कि नेपालको अहिलेको बाहुन क्षेत्रीहरूको यो अबको अस्त्र भनेको चाहिँ सायद अन्तिम अस्त्र हुनसक्छ नेपालको मूलवासी मङ्गोल समुदायहरूको निमित्त। अन्तिम अस्त्रको रूपमा उनीहरूले के प्रयोग गर्न थाल्यो भन्दा सायद तपाईँले सुन्नुभयो होला, अस्ति नेपाली कङ्ग्रेसभित्र झन्डै झन्डै 10 वर्ष काम गरेको, समग्र एसियामा नै अर्थतन्त्रको विषयमा धेरै ज्ञान हासिल गरेको भनेको स्वर्णिम वागले के गर्यो, नेपाली कङ्ग्रेस पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव लिन घट्टी बाटोमा पुग्यो। उसले पत्रकार सम्मेलन गरेर बोल्ने बेलामा स्वर्णिम वागले त्यहाँ प्रयोग गरेको 2-3 वटा वाक्यहरू चाहिँ बडो गम्भीर वाक्यहरू चाहिँ उसले प्रयोग गरेका छन्। त्यो मध्ये उसले एउटा कुरा के भन्यो भन्दाखेरि, तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा चुनाव हुन जाँदै गर्ने क्रममा उसले पहिलो वाक्य चाहिँ के बोल्यो भन्दा, म जुन ठाउँमा चुनाव हुनको निमित्त आउँदैछु त्यो निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसको सम्मानित नेता रामचन्द्र पौड्यालले जिन्दगीभर योगदान गरेर चुनाव जितेर देशको नै सर्वोच्च सम्मानित पद राष्ट्रपतिमा पुग्नुभयो, यो एकदमै ग्रेसफुल चाहिँ उहाँको ल्यान्डिङ भयो, त्यो राम्रो भयो, उहाँले कुरेर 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 राष्ट्रपति बन्नु त्यो राम्रो कुरा भयो। तर हाम्रो समय त्यस्तो छैन। त्यो किन छैन
भन्दा त्यो वार्डले के भनेर ध्यान भन्दा रामचन्द्र पौड्यालले जस्तो नेतृत्वले भनेको कुरा मानिराख्ने धैर्यता कायम गरिराख्ने जिन्दगीको एक न एक उमेरमा मैले पक्का पाइहाल्छु अहिले किन आत्तिनु भनेर धैर्यता बाँधेर बस्ने समय हाम्रो निमित्त छैन भनेर सोडी मेले बोल्यो त्यो उसले किन बोल्यो भन्दा उसलाई राम्रोसँग के कुरा थाहा छ भने अर्थतन्त्रको विश्लेषण गर्न सक्ने मान्छेले राजनीतिभित्र लागेर अर्थतन्त्रको विश्लेषण गर्ने मान्छेले सायद राजनीतिको पनि वास्तविक विश्लेषण गर्न सक्ने भएको हुनुपर्छ सोलिमर्ग होइन भने सोलिमर्गले नेपाली कङ्ग्रेस भन्ने दलमा जानुभन्दा पहिला नै 10 वर्ष पहिला नै एउटा छुट्टै राजनीतिक दल खोलेर राजनीति गर्न सक्ने हिम्मत उसले राखे त्यति बेला उसलाई राजनीतिक दलको आवश्यकता परेन उसलाई सांसद पनि चाहिएन मन्त्री पनि चाहिएन टिकट पनि चाहिएन उसलाई अस्तिको मङ्सिर 4 गतेको चुनावमा समेत उसलाई चाहिएन तर मङ्सिर 4 गतेको निर्वाचनको मतपरिणाम सार्वजनिक हुने बित्तिकै सोडिम वाग्लेलाई यदि दिनस भने म अर्को ठाउँमा गएर उठ्छु भनेर भन्नुपर्ने बाध्यता किन आइलाग्यो भन्दा सोडिम वाग्लेले यसपालिको निर्वाचनको नतिजाको लिस्टमा अहिले संसदमा 12 राजनीतिक दलले प्रतिनिधित्व गरेको छ हेर्नुहोस् यो 12 मध्ये झन्डै 11 राजनीतिक दलले त सत्ताको स्वाद पनि चाखिसक्यो नभए पनि अहिलेको 12 प्रधानमन्त्रीलाई विश्वासको मत दिएर म गठबन्धन दल हो भनेर प्रमाणित गरिसक्यो 11 दलले नगरेको एउटै मात्रै छ नेपाल मजदुर किसान पार्टीले मात्रै कतैपट्टि नि खुलेको छैन ऊ अहिलेको संसदमा 12 दल छ सोडिङ वाग्लेले यसपालिको निर्वाचनको मतपरिणामको त्यो डाटा पल्टाएर हेर्दाखेरि उसले त्यहाँनिर के भेटियो भन्दाखेरि संसद प्रतिनिधित्व गर्ने 12 दल संसदमै छ त्यो 12 भन्दा पछाडिको अबको सम्भावित दलको लिस्टमा कुन देखियो भन्दा चुनाव चिन्ह कुखुराको भाले मङ्गोलिया नेसन नाम प्रतिनिधि सभामा 49,000 भोट प्रदेश सभामा 64,032 भोट देख्यो सोडी मम्मीले यो देखेपछि उसको विश्लेषणले के भन्यो भन्दा अब म फेरि 5 वर्ष कुरेँ भने मन्त्री बन्ने कुरा त टाढेको कुरा सांसद पनि बन्न सक्दिनँ अब म किनकि मङ्गोल आइसकेछ भन्ने कुरा बुझेको कारणले उसले के गर्यो काङ्ग्रेस छोडेर घन्टीमा पुग्यो त्यो अरू कुनै केही कारण होइन त्यो त नेपाली कङ्ग्रेसको नेताहरूले बोलिराखेका छन् मलाई काङ्ग्रेसभित्र ठाउँ दिएन भनेर सोडिङजी भागेको छ किन दिएनौँ हामीले यत्रो चाहिँ अधिकार दिएको होइन भनेर बोलिराखेका छ नदिएको त होइन दिएकै रहेछ उसले किन छोड्यो भन्दा फेरि उसको पत्रकार सम्मेलनमा उसले पनि त्यही भाषा प्रयोग गरेर बोल्यो कि पत्रकार सम्मेलनमा सोडिङ वाग्लेले के भन्यो भन्दा हामी रामचन्द्र पौड्यालको समयमा छैनौँ कि धैर्यता गरेर एक न एक दिन पाउँछौँ भन्ने ठाउँमा हामी छैनौँ अब जसरी भए लिनुपर्छ भन्न खोजेको त अबको 5 वर्षपछि भरोसा छैन मङ्गोल नेसन अगाडि बढिसकेछ यसलाई रोक्न सकिँदैन भन्ने कुरा बुझेको कारणले गर्दा सोडिङ वाग्ले कङ्ग्रेस छोडेर घन्टी पाक्यो त्यहीँनिर उसले अर्को दोस्रो वाक्य बोल्यो फेरि त्यहाँ दोस्रो वाक्य उसले के बोल्यो भन्दा हेर्नुहोस् म यत्रो वर्ष चाहिँ कता काम गरेँ संसार अध्ययन गरेर आएँ अब नेपालमा मलाई राजनीति गर्नको निमित्त चुनाव उठ्नकै निमित्त मलाई किन त्यो चेत पलायो भन्दा देशमा यदि हामी राजनीतिमा नआउने हो भने विभिन्न किसिमका व्यक्ति समूह र गिरोहहरू फरक फरक किसिमको राजनीतिक गतिविधि सञ्चालन गरिराखेका छन् यस कारणले गर्दा हामी राजनीतिमा आउनै पर्छ भनेर बोल्यो त्यो विभिन्न समूह फरक फरक किसिमको राजनीति अनेक वितण्डा मचाएको भनेर चाहिँ उसले अर्कोसँग भने होइन उसले त्यो चाहिँ कसलाई भनेको भन्दा चुनाव चिन्ह कुखुराको भाले र मङ्गोल नेसनल अर्गनाइजेसनलाई उसले त्यो चाहिँ डेडिकेट गरेर चाहिँ उसले त्यो शब्द बोलिराखेको अवस्था छ अब डाइरेक्ट नै मङ्गोल यो गर्यो त्यस कारणले म यता आएँ
भन्दियो भने त एमएलएको हाइलाइट हुने कुरा पर्यो धन्न उनीहरूले के चाहिँ गरिराखेका छन् भन्दा बोल्दाखेरि एमएनओ मङ्गोल मूलवासी र गोपालगञ्ज भन्ने शब्दलाई चाहिँ बडो जोगाएर बोल्न सक्ने भाषा त्यही पनि एक दुईजनाले त फुत्काइसकेका छ म यो देशको मूलवासी भनेर फुत्काउन थालेको छ नि यो किन थाल्यो त भन्दा यो हामीले प्रेसरली गरेको कामको परिणाम हो त्यो चाहिँ खास यस कारणले गर्दाखेरि हामी आत्तिने ठाउँमा नितान्त छैनौँ निरन्तर यो अभियानमा लाग्न जरुरी छ परिवर्तन सम्भव छ हामी सफल पनि भइराखेका छौँ आत्तिने ठाउँ पटकै छैन अब अन्तिम अस्त्र बाहुन क्षेत्रले के गर्छ भन्दाखेरि हेर्नुहोस् अब अन्तिम अस्त्रको रूपमा एमाले माओवादी काङ्ग्रेस सैन्यले हेर्दैन एकचोटि अन्तिम अस्त्रको रूपमा यही घन्टी चुनाव चिन्ह भएको पार्टीभित्र देशमा विद्वान कहलाइएका थियो विद्वान त आफैमा त होइन यिनीहरू विद्वान कहलाइएका सबै क्षेत्र चारिसकेका सबै बाहुन क्षेत्रहरूलाई एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीमा उनीहरूले जोड्छन् यो के को लागि जोड्छन् भन्दा तपाईँ हामीलाई भ्रम पार्नको निमित्त जोड्छन् हिजो काङ्ग्रेसको नेतासँग बुद्धि पनि थिएन विवेक पनि थिएन गर्न सकेन माओवादीले पनि सकेन एमाले पनि सकेन यो स्वतन्त्र पार्टीमा हेर्नुहोस् त छोडी मर्ने कस्तो मान्छे भन्दा अरे 30 वर्ष चाहिँ जागिर खाएर आएको मान्छे अरे एसियामा सबैभन्दा अर्थतन्त्रको विषयमा जानकार मान्छे यस्तो अरे अनि अर्थतन्त्रमा जान्ने मान्छे बसेको देशमा चाहिँ यही मान्छे होइन नेपाली कङ्ग्रेसमा विगत 10 वर्षदेखि काम गर्दै थियो सोडी मुआवलेले संसारकै अर्थतन्त्र जानेको अहिलेको समग्र एसियामा अर्थतन्त्रको विषयमा सबैभन्दा जानकार मान्छे भएको जानकार मान्छे भनेर सोडी मुआवलेको नाम हुन्छ अनि यही सोडी मुआवलेको पार्टी नेपाली कङ्ग्रेसले पनि 2074 सालको चुनावपछि देशको नेतृत्व शेरबहादुर देउवाले झन्डै झन्डै 16 महिना देशको नेतृत्व सम्हाले शेरबहादुर देउवाले 16 महिना देशको नेतृत्व सम्हाल्ने बेलामा 23,500 ऋण भएको नेपालीको टाउकोमा कति पुऱ्याइदियो 70,000 पुऱ्याइदियो अनि यस्तो अर्थशास्त्रीले यस्तो अर्थशास्त्रीले चलाउनु खोजेर देश बन्छ उनीहरूले हाइलाइट गरेको मान्छे त होइन फगत अरू त केही पनि होइन तैपनि सोडी मुआवले भनेको समग्र एसियाकै अर्थतन्त्रको जानकार भनेर स्वतन्त्र पार्टीमा जोड्यो रवि लामी छाने कस्तो भन्दा विदेशमा बसेका मान्छेलाई चाहिँ के गर्ने उद्धार गर्न सक्ने मान्छे उनीहरूले गरेको त हुन्छ अरू त होइन फसाएको पनि त यही बाहुन क्षेत्रले त उयो होइन र उद्धार उसले गर्यो होइन फसाउन त उसले फसाएको होइन हाम्रो मान्छेलाई अर्काको देशमा जानुपर्ने स्थिति कसले सिर्जना गर्ने यिनीहरूले होइन अनि ऊ चाहिँ मान्छे उद्धार गर्न सक्ने मान्छे भनेको छ रमेश खरेल कस्तो मान्छे भन्दा 30 वर्ष जागिरहेको मान्छे प्रहरी प्रशासनमा राम्रो काम गरेको मान्छे भनेर ल्याएर जोडिया छ अब नेपालमा भएका सबै बाहुन क्षेत्र हेर्नुहोस् एक दिन कर्मचारी तन्त्रबाट रिटायर भएर आएका सबै बाहुन क्षेत्र जोडेर स्वतन्त्र पार्टीले चाहिँ देशलाई पक्का विकसित बनाउँछ पक्का परिवर्तन गर्छ भन्ने एउटा भ्रम हालेर फेरि पनि तपाईँ हाम्रो टाउकोमा हाल्ने काम भइराखेका छ अब यसमा चाहिँ तपाईँ हामी फस्नु हुँदैन यो यसपालि किन पनि बढी उनीहरू उत्तेजित भएर लागे भन्दाखेरि अघि मैले तपाईँलाई बताइहालेँ कि मङ्गोल नेसनल अर्गनाइजेसनले यसपालिको चुनावमा झन्डै झन्डै प्रतिनिधि सभामा 49 प्रदेश सभामा 64,025 भोट पाए यो हामीले पाएको भोट भनेको यो आक्रोशको भोट होइन फेरि हेर्नुहोस् समाजमा जहिले पनि 2 किसिमको भोट हुन्छ एउटा एग्रोसिभ किसिमको भोट हुन्छ अर्को एउटा अवेर किसिमको भोट हुन्छ एउटा रिस आक्रोशको भोट अनि अर्को एउटा भोट भने कस्तो हुन्छ भन्दा सचेतनाको भोट जागरणको भोट बुझाइको भोट हुन्छ हामीले सधैँभरि यो आक्रोशको भोट चाहिँ हामीले कहिले पनि लिनु हुँदैन हेर्नुहोस् आजसम्म तपाईँको पक्षमा छ तपाईँ मन परेन भने तपाईँसँग रिस उठ्यो भने अरूतिर गइदिन्छ हामी कस्तो मतको पछि लाग्नुपर्छ भन्दा हामी जागरणसहितको मत सचेतनासहितको मतको पछि लाग्नुपर्छ र यसपालिको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले प्राप्त गरेको भोट भनेको चाहिँ यो सचेतनाको मत भएको कारणले गर्दा हामीले टेकेको धरातल हामी उभिएको बेस यो चाहिँ जागरणको मत सचेतनाको मत भएको कारणले गर्दाखेरि हामी नातिकन यो अभियानमा निरन्तर लाग्न जरुरी छ भन्ने कुरा यहाँको बिचमा राख्दै समयको पालुङ्गेलाई मध्यनजर राख्दै अन्य बाँकी धेरै कुराहरू रहेको खण्डमा अनौपचारिक हिसाबले तपाईँहरूसँग फेरि भलाकुसारी गर्ने बाचासहित
विशेष गरी अघि मैले तपाईलाई सुरुमा जोडे कि आजको दिन एउटा ऐतिहासिक दिन यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुन्जोलाई दुईवटा मुद्दा लगाएर भद्रगोल जेलको चिसो छेडीमा पुर्याएको पञ्चायत प्रशासनले जेलबाट मुक्त गराउनु परेको यो अप्रिय कार्यको दिनमा नै यो संगठनको नौकुण्ड गाउँपालिकाको प्रथम अधिवेशन घोषणा सभा कार्यक्रम हामीले ऐतिहासिक दिनमा गर्न सफल भयौँ। यसको निम्ति विशेष गरी हाम्रो आजको यो घोषणा सभाबाट घोषणा भएको पिम्बा घलेज्यूको अध्यक्षतामा भएको यो करिब 21 सदस्यीय सभाको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यहाँको सफल कार्यकालको विशेष शुभकामना व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि अन्य बसाइमा अन्य भेटघाटमा अन्य कार्यक्रमको सिलसिलामा तपाईँहरूसँग फेरि भेटघाट गर्दै बाचासहित उहाँहरूको विशेष गरी अग्रिम सफलताको शुभकामना दिँदै म तपाईँहरूबाट अहिले पनि बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय मङ्गल।